दर्शकवृन्द नमस्कार, हामीसँग पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ पुण्य सर? म आराम छु, तर बहुत चिन्तामा छु। एकाध कुरामा म तपाईँसँग होइन डिसअग्री हुन्थ्यो कि अस्तिको अन्तर्वार्तामा। तर तपाईँले प्रत्येक अन्तर्वार्तामा रवि लामी छानेका ड्राइभर कतै मृत होइन, कतै मरिसकेका त छैनन् अथवा मृत्यु भइसकेको त छैन भन्ने आशाले कुराकानी गर्नुभएको थियो। मैले चाहिँ अब यति संवेदनशील विषयमा उपचाररत व्यक्तिलाई किन यो किसिमको टिका टिप्पणी गर्नु अथवा अहिले किन आलो घाउमा नुन छर्कनु भन्ने हिसाबले त्यो विषयलाई स्किप गर्ने गरेको थिएँ। त तपाईँले भने जस्तै ठ्याक्कै आज उहाँको उपचारका क्रममा मृत्यु भनेर समाचार आयो होइन। अब यो के हो, बडो रहस्यमय ढङ्गले पो आयो त कुरो। मृत्यु आजै भएको कि घोषणा आजै गरिएको? घोषणा आज गरिएको हो, त्यही त। अब यो कुरो चाहिँ के हो? अब कुरा यसरी गरौँ। सर्वप्रथम त मृतक शम्भु भनिने ड्राइभर दिलबहादुर थापाज्यूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको आत्माले शान्ति पाओस् र उहाँको शोकाकुल परिवारजन, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना र आफन्तजन जो गहिरो समुद्रको तलाउमा डुब्नु भएको छ उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् कामना गरौँ। र वास्तवमा भन्ने हो भने दिलबहादुर एक दिलदार ड्राइभर हुनुहुन्थ्यो। रविजीलाई जहाँ पनि सकुशल लान सक्ने, उहाँ राम्रो हात भएको घिउ ड्राइभर भनेर पनि भनिँदो रहेछ। तर अब मैले तपाईँलाई भनिहालौँ, डे फर्स्टदेखि, फर्स्ट आवरदेखि नै यो विषय रहस्यपूर्ण भयो। जस्तो पहिलो रहस्य के भयो भने सीसीटीभी फुटेज लिक भएको पनि कुनै मिडिया मार्फत हो, राज्यको आधिकारिक निकायबाट त आएन। निरा हत्याकाण्डको फाइल खोल्न सक्ने र त्यो फरार भएको बाउन्सर भनिएको हत्यारालाई पानी मुनि गए पनि नछोड्ने र पत्ता लगाएर हतकडी लगाउन सक्ने काबिल नेपाल प्रहरी यो मामिलामा अनुसन्धानमा कहाँनिर अगाडि बढेको छ भन्ने हामीलाई थाहै भएन। पहिलो कुरो, किनभने आफ्नो पूर्व गृहमन्त्रीप्रति बढ्ता अनुराग थियो कि अथवा एउटा भिआइपीको हाई प्रोफाइल केस हुनाले यसलाई नयाँ तरिकाले रफादफा गर्ने कुरा सोचियो कि? जस्तो मलाई शङ्का गर्न पटक्कै मन छैन। म रविजीले भने जस्तै यसलाई स्वाभाविक दुर्घटना हो र उपचारको क्रममा उहाँको निधन भयो भनेर भन्न चाहन्छु, चित्त बुझाउन चाहन्छु। तर ब्रिफ हिस्ट्री अफ टाइमका लेखक स्टेफेन हकिङ्सले, जो नयाँ आइन्स्टाइन भनिन्छ, उहाँले भन्नुभएको छ जुन विषयमा बढी मौनता साधिन्छ र डरलाग्दो परिवेश तयार गरिन्छ त्यो विषयमा गूढ रहस्यहरू लुकेका हुन सक्छन् भनेर उहाँले भन्नुभएको थियो। मैले यसमा के भनौँ भने डे फर्स्टदेखि नै सिर्फ एक दिन एउटा सभामा, त्यो पनि चुनावी सभामा पञ्चिङ 2वटा लाइन बाहेक त्यो ड्राइभरको निम्ति रविजी वा उहाँको टिमले केही गरेको पनि देखिएन। जस्तो उहाँले के भन्नुभएको थियो भने तपाईँहरू चितवन सम्हाल्नुहोस्, मानौ उहाँको चितवन मौजानी हो, म अब मेरो भाइ भेट्न काठमाडौँ जान्छु। अनि त्योभन्दा ठिक 7 घन्टा अगाडि उहाँको स्वास्थ्य स्थिति सुधार उन्मुख भनेको थियो, सुधार भइरहेको छ भन्ने खबर पनि सम्प्रेषण गरियो, जुन झुटो हो भनेर कतिपयले अनुमान लगाउँछन्। यदि उहाँको स्वास्थ्य सुधार हुन्थ्यो भने उहाँलाई चितवनबाट रातारात एयर लिफ्टिङ गरेर काठमाडौँ ल्याउनु, त्यो पनि सुविधा सम्पन्न मेडिसिटीमा ल्याउनु के जरुरी थियो भन्ने तर्क गर्ने मान्छेहरूको पनि मुख टाल्न रविजीहरूले सक्नु भएन, पहिलो कुरो। दोस्रो कुरो, जब मेडिसिटीमा आउनुभयो उहाँलाई ल्याइयो, भेन्टिलेटरमा राखियो, उहाँको होस कहिल्यै खोलेन। जस्तो कि स्वास्थ्यको बारेमा हस्पिटलले बुलेटिनहरू बारम्बार प्रकाशित गर्छ, स्टेटमेन्ट दिन्छ, त्यो सूचना पनि आएन। रविजी जस्तो इन्फर्मेसन टेक्नोलोजीमा अत्यन्तै चतुर बाचाल मान्छेले यसको विषयमा डे टु डे आफ्नो स्ट्याटस मार्फत जनतालाई जानकारी गराउनुपर्ने दायित्व पनि पुरा गर्नु भएन। अझ उहाँको वरिपरि रहेका जति पनि उहाँको भजन मण्डलीहरू छन् उनीहरूले कमसेकम बुझ्न सक्थे। यतिसम्म भयो युवराज सर, तपाईँलाई एउटा कुरा निवेदन गरौँ, म आफै पनि त्यहाँ जान खोजेँ मेडिसिटीमा। त्यहाँ के भनिएको रहेछ भने पुण्यजी तपाईँ नआउनुहोस्, तपाईँमाथि अट्याक हुनसक्छ, तपाईँलाई त कुनै पनि हालतमा तपाईँ युवराज सफल लगायतका मान्छेलाई भेट्न दिइने छैन भनेर यसरी बार बन्देज गरियो। मैले सुने धेरै मिडियाकर्मी साथीहरू जानुभयो र उहाँहरूले पनि भेट्न पाउनु भएन, कसैले पनि भेट्न पाउनु भएन। यसको मतलब दुईवटा कुरा, एउटा त्यो स्वाभाविक दुर्घटना थियो भने यसलाई रहस्यपूर्ण किन बनाइयो, र डे टु डे स्वास्थ्य विवरणको विषयमा ल चिन्ताजनक हुँदै गएको पनि त विवरण दिन सकिन्छ नि। आज अलिकति खस्क्यो, झन् चिन्ताजनक भयो, हामी कोसिस गरिरहेका छौँ। मेरो भाइ भनेर भगवान्सँग गएर प्रार्थना गर्ने मान्छे हो नि रविजी त। यदि साँच्चै नै भाइ मेरो भाइ भन्ने उहाँलाई थियो भने उहाँले भगवान् पशुपतिनाथको शरणमा आएर आराधना
आरती गर्नुहुन्थ्यो, दुनियाँभरिका डाक्टरहरूलाई यहाँ उपलब्ध गराउनुहुन्थ्यो, अथवा यहाँ नलागे संसारको उत्कृष्ट हस्पिटलमा लान सक्नुहुन्थ्यो। उहाँले एक आह्वान गर्दाखेरि करोडौँ अरबौँ रुपियाँ झर्न सक्छ उपचारको निम्ति, तर त्यो सब गरिएन। त्यसकारण दुईवटा कुरा हो, यदि स्वाभाविक दुर्घटना हो भने यसलाई रहस्यमय किन बनाइयो, गुपचुप किन राखियो। अनि अर्को एङ्गल चाहिँ रहस्यमय दुर्घटना यदि यो अस्वाभाविक दुर्घटना हो वा यो के आक्रमण हो भन्ने मान्छेहरू जसले शङ्का गरेका छन् र जस्तो शङ्काको सुई त्यता घुमाएका छन् र एक हिसाबले भन्नुपर्दा बेनिफिट अफ डाउट यदि मान्छेलाई उहाँहरूले मुखभरिको जवाफ दिन सक्नु भएन। जस्तो त्यसपछि मैले युवराज सफलले त अघि लाइभ गरेर यो हत्या हो भनेर बोलिसक्नुभयो। होइन, अब उहाँको आफ्नो आर्गुमेन्ट हो, हत्या हो के हो भन्ने विषय। तर मलाई जहाँसम्म लाग्छ म त्यो अतिवादी निष्कर्षमा अहिले पुग्दिनँ। मेरो निष्कर्ष के हो भने मैले तपाईँलाई सुनौँ सर, जस्तो मेरो चाहिँ भनाइ के हो भने यदि अस्वाभाविक रूपमा आक्रमण भएको हो र अस्वाभाविक रहस्यमय दुर्घटना हो भने चाहिँ यहाँनिर अर्को खतरनाक कुरा के आएको छ भने मृत्यु कहिले भयो, घोषणा आज भयो, मृत्यु उहिल्यै भएको हो कि अथवा यो चुनावी प्रयोजनको लागि, पोलिटिकल फन्डाको लागि वा पोलिटिकल एउटा सेफ साइड खोज्नको लागि, सेफ जोनमा बस्नको लागि आज मात्रै घोषणा गरिएको हो कि? किनभने कतिपयले स्ट्याटस लेखिरहेका छन् अब राजनीतिक रूपमा सेफ ल्यान्डिङ भइसकेपछि, गभर्मेन्टमा जाने निश्चित भइसकेपछि, त्यो पनि हाई प्रोफाइल गृह मन्त्रालयले नि लगभग तय भएपछि यो घटना बाहिर ल्याइयो भनेर पनि कतिपय आशंकाको तुफान चलाउनेहरूले चलाए, यस ढङ्गले वक्तव्यबाजी गरे। तर यसमा एउटै कुरो हो कि जन एफ केनेडीको जीवन सुरक्षित गर्नुपर्ने ड्राइभरले उहाँको जीवन सुरक्षित नगरेको अवस्था, अरू बेलामा ड्राइभर भिक्टिम भएको होइन कि ड्राइभरको लापरवाही र बदमासी देखिएको छ। जननेता कमरेड मदन भण्डारीको जीवन पनि सायद अमर लामाको गडबडी नभएको भए त्यसरी चाँडै अस्त हुँदैन थियो होला। र यसपछि जरुर कुरा के हो भने नेपाल प्रहरीले फलाना तिलाना ढिस्काना नभनिकन सिबिआईले र सम्बन्धित सरकारवाला निकायले घाउचोटको आधारमा, पोस्टमार्टम रिपोर्टको आधारमा यदि त्यो स्वाभाविक दुर्घटना होइन भने, अस्वाभाविक रहस्यमय आक्रमण वा केही कुरा हो भने, र यो जुन ढङ्गले युवराज सफल लगायतका व्यक्तिहरूले अहिले प्रोपागान्डा गरिरहनु भएको छ त्यो एङ्गलबाट जब प्रश्न उठिसकेपछि त छानबिन गर्नु पर्यो। होइन, प्रहरीले इन्भेस्टिगेसन त गरेछ। अब त्यो घरमा 9 जना थिए तर एकजनासँग मात्रै सोधपुछ गरियो भनेर अस्ति नै समाचार बनाएको थियो, त्यो पनि छोडियो होला एकजनालाई पनि। तर अब त्यति धेरै कन्स्पिरेसी थ्योरीमा पनि हामी बिलिभ नगरौँ होइन। तर एउटा कुरा नि, नसाको तालमा उहाँ त्यसरी लड्नुभयो भनिएको छ होइन। एउटा चुनावी प्रचारमा हिँडेको त्यति संवेदनशील व्यक्तिले होइन, जनताको त्यति प्रिय व्यक्तिले सम्झाउनु पर्ने हो नि। ड्राइभर भनेको त उहाँको रविकै जीवन ड्राइभरको हातमा हुन्थ्यो नि त। जसरी मदन भण्डारीको जीवन अमर लामाको हातमा थियो, त्यसै गरी रविको जीवन पनि त शम्भु थापाकै हातमा थियो। उहाँले अलिकति सम्झाउने बुझाउने कोसिस चाहिँ गर्नु पर्थ्यो, न उहाँले लुकीचोरी पो खानुभयो कि? तपाईँलाई के लाग्छ? होइन, तपाईँलाई म भनौँ, रविजीले बनाउनु भएको पब्लिक इमेज वा दयाको सागर हुनुहुन्छ, भावुकताको समुद्रमा पौडिनुहुन्छ, कसैको दुःख देख्नै नसक्ने, एकदमै दयावन्त हुनुहुन्छ भन्ने उहाँले एउटा पब्लिक इमेज बनाउनु भएको छ। तद अनुरूपको व्यक्तित्व देखियो त, तद अनुरूपको व्यवहार भयो त। यता ड्राइभरको अवस्था के छ अज्ञात छ, उनी जीवन र मृत्युको बिचमा छटपटाइरहेका थिए कि वा पहिल्यै मृत्यु भएर भेन्टिलेटरमा केही दिनको लागि राखिएर अनि मृत्यु घोषणा नगरिएको अवस्था थियो। तर उहाँ त छमछमी नाच्नुभयो नि। मैले के भनेको थिएँ भने युवराज सर त्यतिखेर इन्टरभ्यूमा, रवि लामिछानेजीमा साँच्चै मानवता छ भने उहाँले सारा चुनावी प्रोग्राम पोस्टपोन गरेर सारा समय आफ्नो ड्राइभरको लागि खर्चिनुपर्छ। कमसेकम उहाँको टिमले भनेर मैले भनेको थिएँ। डे फर्स्टदेखि नै यसमा लापरवाही गरियो र यसलाई किन यति छोपियो, किन यसलाई रहस्यमय बनाइयो? मान्छेहरूले अनेक आशंका गरेको बेला उहाँको एउटा फोटो वा भिडियो किन सार्वजनिक गरिएन? अथवा उहाँको स्वास्थ्य सुधार भएको भनेर रिपोर्ट दिँदाखेरि त्यो रिपोर्ट झुटो हो भन्नेलाई मुखभरिको जवाफ दिनको लागि उहाँहरूले कुनै पनि हस्पिटलको बुलेटिन जनताको बिचमा ल्याउनु भएन कुनै पनि दिन, र हस्पिटल प्रशासनले पनि मौनता साध्यो। हो, हामी अझै पनि उहाँलाई अब स्वाभाविक दुर्घटना थियो अथवा त्यस ढङ्गले दुर्घटना भएर उहाँ बित्नुभयो भनेर विश्वास गर्न चाहन्छौँ। तपाईँले भने जस्तै यसमा धेरै आशंकाको भाव त नचलाउँ, तर पनि एउटा कुरा तपाईँलाई म भन्छु, यो अर्थर कानन डायलको उपन्यास सर्लक होम्सका पात्र, जासुसी पात्र जस्तै रहस्यमय पात्रहरू कहाँ घुसपैठ गरे, कहाँ पेन्ट्रेसन गरे भन्ने विषयमा चाहिँ खोज्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने तपाईँलाई मैले भनिहालौँ, जस्तो सिसिटिभी फुटेजमा जुन ढङ्गको एउटा 3 तलाबाट खसेको व्यक्तिको फोटो भनेर सार्वजनिक गरियो फुटेज,
मलाई लाग्छ 3 तला माथि भनेको घरको उचाइ राम्रै हुन्छ। 3 तला माथिबाट त्यो पनि तपाईँको सिमेन्टको त्यो उसमा बजारिँदाखेरि गिरी छ्यालबाल हुन्छ, असामान्य स्थिति हुन्छ। किनभने उदो मुन्टिएर आउँछ नि त, 3 तला माथिबाट आउँछ। अर्को कुरो त्यतिखेर त्यो जुन हेड इन्जुरीको कुरा छ, छेदविच्छेद भएको अवस्था छैन, त्यहाँ रहस्यपूर्ण छ भनेर मान्छेले भने। टाउको छेदविच्छेद भएको छैन, त्यस्तो घातक किसिमको छैन भन्छन्। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ कि उहाँलाई यदि वास्तवमा जे भएको थियो त्यही अनुसारको बुलेटिन, स्वास्थ्य बुलेटिन प्रकाशित नगर्नु नि रहस्यपूर्ण छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, त्यत्रो ठुलो दुर्घटना भएर छ, चितवनभन्दा धेरै सुविधा सम्पन्न हस्पिटल काठमाडौँमा छन्। अथवा काठमाडौँले नभ्याउने हो भने एयर लिफ्टिङ गरेर ब्याङ्कक लान सकिन्थ्यो, युनाइटेड स्टेट्स अफ अमेरिका लान सकिन्थ्यो, अथवा भारत लान सकिन्थ्यो। त्यहाँ नलगेर एउटा मामुली हस्पिटलमा उपचार गरियो। यसको मतलब कतिपयले दाबी गरे अनुसार घटनास्थलमै धुकधुकी मात्रै थियो। पूर्व युवराज दिपेन्द्रलाई राजा घोषणा गर्ने जुन चाँजोपाँजो मिलाइयो, त्यतिखेर उनलाई मृत घोषणा गरिएको थिएन भने जस्तै, मृत भइसकेको दिपेन्द्रलाई पछि घोषणा गरिएको भने जस्तै रहस्यपूर्ण अवस्थालाई मान्छेले चित्रित गरेका छन्। र यसमा महत्त्वपूर्ण कुरा तपाईँले बुझिहाल्नुभयो, पहिलो आक्रमण भएको होइन भने त्यसको तथ्य र प्रमाणसहित उहाँहरू आउनु पर्यो। अब शङ्का गर्नेले त अनेक गर्छन्, जस्तो कि तपाईँको त्यो समयमा जतिखेर उहाँ दुर्घटनामा पर्नुभयो, खुकुरी रम प्राय गर्मीमा कसैले पनि खाँदैन। त्यहाँ खुकुरी रम भेटिएको भनेको छ। सर्दी लागेको बेलामा म त रक्सी खान्न। खुकुरी रम? खुकुरी रम त्यस्तो गर्मीमा चितवन खुकुरी रम राख्या हो नि त। त्यहाँ केही स्न्याक्सका टुक्राहरू र खुकुरी रम घटनास्थलमा भेटियो भनेको छ नि त। जस्तो त्यस्तो गर्मी चितवनमा प्रचण्ड गर्मी हुन्छ, झन्डै ढलेको नि अस्ति जाँदा तपाईँ नि त पुग्नुभयो। म त तराईको गर्मी पचाउन सक्छु, तपाईँलाई हाप र झाप भयो। भनाइको मतलब त्यस्तो बेलामा खुकुरी रम भेटिनु आफैमा आश्चर्यपूर्ण विषय हो भनेर मान्छेले भनेका छन्। खास गरी रक्सीका पारखीहरूले त्यसो भन्छन्। दोस्रो कुरो, त्यहाँनिर जुन दुर्घटना भयो 3:30 बजे उहाँ छतबाट कसरी खस्नुभयो त? अचम्मको कुरो हो नि त। 3:30 बजे 4 बजेतिर छतबाट खस्ने भने त गजबको कुरा हो। अनि सिसिटिभी फुटेजमा माथिबाट खस्या त दृश्य छैन, तल लमतन्न परेको अलि रगतको टाटा देखिएको छ। खासै ब्लिडिङ भएको अवस्था पनि त्यहाँ देखिँदैन। जस्तो धेरै ब्लिडिङ हुन सक्थ्यो नि त, त्यहाँ हेड इन्जुरी भइदिया भए त रक्ताम्य अवस्था हुन्थ्यो। तर मानौ अन्तै कतै ब्लिडिङ भएर सिद्धिएर त्यहाँ ल्याएर लास राखिए जस्तो अवस्था पो देखियो त्यहाँ। यस्तो किसिमको मानौ भनेको छु है मैले। र मानौ एउटा कुरा तपाईँलाई भन्छु कि त्यो घटना एक हिसाबले मानौ त्यहाँ झगडा परेर अथवा तनाव लफडा भएर पनि त्यस्तो कसैले घटाएको हुन्थ्यो भने पनि रविजीले यो विषयमा सत्य तथ्य, दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्यहरू ल्याउनु पर्थ्यो। अब त्यहाँ भनियो उहाँ 3 तला माथिबाट खस्नुभयो। अब भन्नेहरू हेर्नुहोस्, आध्यात्मिक मान्छेले एउटा स्ट्याटस लेखेको देखि शालिग्रामको भड्किएको आत्माले शम्भुलाई त सिद्ध्यायो नि, नजाने अब ककल्ला पार गरेर सबैलाई सिद्धाउने हो भनेर पनि भनेका छन्। फेरि अब त डबल आत्मा भड्किने होला। एउटा कुरा के छ भने अब पृथ्वी लोकको यो नेपालको अदालत अथवा प्रशासनले सायद यो विषयमा दुधको दुध पानीको पानी छुट्याउन सकेन भने पनि, यदि यो आक्रमण हो, रहस्यपूर्ण दुर्घटना हो र यहाँबाट सल्टिएन भने, मानव निर्मला हत्याकाण्ड जस्तै वा हाई प्रोफाइलसँग जोडिएको केस भनेर यसको फाइल क्लोज गरियो भने पनि धर्मराजको खातामा दुधको दुध पानीको पानी छुट्टिन्छ। यदि यो दुर्घटना हो भने म निश्चित छु कि भगवानको अदालतमा जरुर न्याय मिल्नेछ र जसले यो दुर्घटनाको निम्ति जिम्मेवारीपूर्ण हातमा रगत कटकटाए त्यसलाई अवश्य पनि सजाय हुनेछ। तर यहाँनिर के छ भने नि, यो अब मेरो विचारमा, किनभने रविजीको एउटा त पब्लिक पावर छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। दोस्रो, उहाँसँग जोडिएको विदेशी तागत मैले तपाईँलाई भनिहालेँ। उहाँले खालि एउटा कुरो भन्नुहुन्छ, काम गर्न दिएन, घेराउ गर्यो, न्यायालयले दुःख दियो आदि इत्यादि। ए बाबा, रविजीको लागि दयावन्त अथवा रविजीको लागि कृपालुजी महाराज अदालत यति पल्ट्यो कि यसको कुनै हिसाबै छैन। एउटा उदाहरण दिन्छु, आत्महत्या दुरुत्साहन केसमा त्यत्रो भिडियो हुँदा पनि उहाँले सजाय पाउनु भएन। मृतकले जारी गरेको थियो, जबकि त्यो सबभन्दा ठुलो प्रमाण मानिन्छ। दोस्रो, जिल्ला अदालतको फैसलामाथि पुनरावेदनमा च्यालेन्ज गर्छ। हरेक अदालतको एउटा, हरेक सरकारी वकिलको कार्यको एउटा नियम हुन्छ। जस्तो
महान्यायाधिवक्ताको कार्य भनिन्छ, जिल्ला सरकारी वकिलको कार्य। उसले जिल्लामा केस हार्यो भने उसले एक तह माथि च्यालेन्ज गर्छ, तर यहाँनिर एक तह माथि पुनरावेदन गरिएन। जस्तो सन्दीप लामिछानेको पनि एक तह माथि पुनरावेदन गरिएको छ नि त अदालतको फैसलालाई लिएर। यहीँनिर रहस्यपूर्ण छ र अदालत उहाँप्रति अतिरिक्त कृपालु दयालु बनेको पनि देखियो र यो कुरामा पनि रविजीसँग भयानक पब्लिक सपोर्ट छ अनि उहाँका फ्यान फलोवर्सहरूको सामना राज्यले गर्न नसक्ने अवस्था होला र उहाँ एक हिसाबले भन्नुपर्दा अहिले संविधानभन्दा माथि, किनभने रवि लामिछानेले जस्तो गल्ती दोहोरो राजधानी सवालमा अथवा नागरिकताको निसाको सवालमा अरू सवालमा यदि कसैले गर्थ्यो भने कसैलाई आत्महत्या दुरुत्साहन गरेर छ त आज न्युज आछ रवि लामिछानेले जिल्ला प्रशासनमा निसा पेश गरिसक्नु भएको छ कि। ए ल ठिक छ, अब त्यो पनि हेरौँला कस्तो निसा हो के हो, त्यसको सत्यापन पनि पुष्टि होला। मैले भन्न खोजेको उहाँ यति पब्लिकमा घुलमिल हुनुभएको छ, पब्लिकको पावर उहाँले यति लिनुभएको छ कि यो कहिलेसम्म मलाई थाहा छैन। हुन त एउटा कुरा के हुन्छ भने जब तपाईँको सही समय चल्छ, असल समय चल्छ, त्यतिखेर तपाईँलाई कसैले पनि नराम्रो गर्न सक्दैन। तपाईँको बारेमा गरिएको यदि गलत कुरा हुन्छ भने पनि मान्छेले सुनवाई गर्दैन, यदि तपाईँको खराब समय चलेको छ भने तपाईँले गरेका असल काम कुराको पनि सुनवाई हुँदैन। यो मान्य सिद्धान्त हो। समय सधैँको लागि सबैको कब्जामा हुँदैन, हातमा हुँदैन। हिजोका काजी आज पाजी भएका छन्, आजका पाजी भोलि काजी होलान्। यो हिजो कोही थियो, आज तपाईँ हुनुहुन्छ, भोलि म हुन सक्छु, यो कुरा छँदैछ। र याद गर्नु होला, तपाईँ यस कारण जिउँदो हुनुहुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, यो राज्य तपाईँ यस कारण जिउँदो हुनुहुन्छ कि तपाईँमा केही गर्ने जुनून छ, अठोट छ, जोस छ, जागर छ। तपाईँ यस मानेमा पृथ्वीमा बाँचिरहनु भएको छ कि तपाईँ केही लक्ष्य हासिल गर्नको निम्ति हिम्मतका साथ सारा चुनौतीहरू सामना गर्नको निम्ति बाँचिरहनु भएको छ। तर जब मान्छेको जीवनै रहँदैन भने सब कुरो व्यर्थ हुन्छ नि त। आज सम्मुको हेर्नु त अवस्था, बेचरा नरह्यो बाँस नबज्यो बाँसुरी, सास र लासको पहिचानै थिएन पहिला। अब आश चाहिँ अलिकति थियो, त्यो आशाको दियो पनि आज धिपिक्क दियो पनि निभ्यो र हामी एकदम निराश भएका छौँ। झिनो आशा थियो, भेन्टिलेटरमा उनी जीवन र मृत्युको बिचमा जुधिरहेका छन् भन्ने। सबभन्दा ठुलो काम के भयो भने यहाँनिर एउटा सूचना लुकाइएको जस्तो हामीलाई आभास भयो। पहिलो कुरो, उनी जुन दिन मृत भएका थिए त्यो दिन घोषणा नगरेर आज घोषणा गरियो कि भन्ने गम्भीर आशंका छ, पहिलो कुरो। दोस्रो कुरो, त्यो स्वाभाविक दुर्घटना थियो अथवा त्यो लापरवाहीपूर्ण ढङ्गले ड्राइभर आफै खसेका थिए या दाल में कुछ काला है भने जस्तै त्यहाँ केही गडबडी छ अथवा त्यहाँ कुनै अस्वाभाविक दुर्घटना हो अथवा त्यहाँ हमला केही भयो कि बाहिरी तागतद्वारा वा भित्री तागतद्वारा भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। अब हुन त उहाँलाई विदेशी तागतको पनि ब्याकिङ छ, अमेरिकनहरूको पनि ब्याकिङ छ, देशभित्र पनि उहाँ जबरजस्त तागतवर व्यक्ति बनेर आउनु भएको छ। अब 2-3 दिनमा सम्भवतः उहाँले अनुसन्धान गर्ने तालुकदार अड्डा गृह मन्त्रालयमै शपथ लिनुहुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टी विभाजित भएको खबर सुन्नु भने आश्चर्य नमान्नु होला। हस्, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद।